दर्शु नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुमा आज दुई जना चाहिँ प्रबुद्ध व्यक्तिहरु हुनुहुन्छ हामीसँग पुण्य गौतम त्यसैगरी वैबा डन हुनुहुन्छ राकेश वैबाजी र म दुई जनालाई स्वागत गर्छु धन्यवाद नमस्ते राकेश वैबा होइन उहाँको नाम चाहिँ राजु झकास उफ वैबा डन भनेर अहिले सुपरिचित हुनुहुन्छ हजुर राजु जी तपाई साच्चै डन हो तपाई यहाँ दादागिरी धेरै चलेको नि त यहाँ म मेरो कसलाई मैले कसलाई देखाए दादागिरी मैले कसलाई देखाएको छैन दादागिरी यहाँ यस्तो हो डन भन्दा पनि वा एउटा कलाकार पनि हो र रियल जीवनको फाइटर पनि हो भन्ने मैले सुनेको छु अब अहिले यो खतरनाक किसिमको ऊ चाहिँ नगर्नु न भने किनभने यो हामी इन्टरभ्यू गर्दैछौँ ठिकै छ अब उहाँ अलिकति यो रौद्र मुद्रामा दुर्भाषा जस्तो हेर्दै पनि डेनी डेनी जम्पा जस्तो देखिनुहुन्छ त्यसैले अलि उहाँलाई सम्हाल्नु मुस्किल पर्छ सुन्नुहोस् अब तिहार लोसारको योजना के छ अब तिहारको लोसारको योजना त भइहाल्छ नि कुरा सुन्नुहोस् राम्रोसँग वाइबा डनको तपाईँ शेर हो शेरै हो भन्नु शेर हो किन शेर होइन म कसरी हो तपाईँ अलिकति आफ्नो एरियामा जस्तो एउटै दापमा दुईवटा खुकुरी हुँदैन आफ्नो एरियामा तपाईँले हप्की तप्की गर्नु एउटा कुरा हो हेर्नुहोस् को सुभाष घिसिङ भने सिक्किमको मुख्यमन्त्री पहिलाको सुनेको छु नाम केही फरक पर्दैन होइन कसैको पछाडि हिँड्ने मान्छे होइन लामै छ कि क्या हो सुन मान्छे नै हो कि क्या हो नाम लिन साथा को यो ठुलो कुरा गर्ने सुन मान्छेको एरियामा आएर नगरौ न को या खतरनाक स्थिति आ म वाइबर डन हो यो एरियामा सुन मान्छेको चल्छ भने थाहा छ कि छैन दर्शक पनि यहाँ साँच्चै एउटा आतंकित स्थिति सिर्जना भएको छ र यहाँ दुई जना शेरहरुको भेट भएको छ पुण्य गौतम छ बिचमा तपाईँ सुभाष दाई तपाईँ के गर्दै हुनुहुन्छ मेरो पनि केटाहरूलाई बोलायो भने तहल्का मचिन्छ जो सुकैको एरिया होस् मलाई मतलब छैन ठिक छ के तपाईँ अब यस्तो सुभाषजी तपाईँ त्यहाँ बसेर अपहरण शैलीमा मान्छेलाई यसरी उठाउने आदि इत्यादि तपाईँ यहाँ फ्रेममा आउनुहोस् मुख नलुकाउनुहोस् तपाईँ कोही होइन हामी सक्नुहुन्छ भने मलाई उठाएर देखाउनुहोस् तपाईँले एउटा वा कलाकार हो बहादुर हुनु होला अब वा वास्तवमा यहाँ मारकाट गर्न आउनु भएको होइन तपाईँ यहाँको शेर सभा शेर यो ठाउँ मेरो हो हिसाब किताब मेरो छ भन्दै आउन तपाईँले यसरी मिल्दैन सर तपाईँ के उहाँलाई किन यसो गर्नुभयो उहाँलाई अब चाहिँ मेरै एरिया इन्टरभ्यू चलिरहेको छ अब मैले बुझेँ त्यो कुरा होइन अब सुन मान्छेको एरियामा चाहिँ अब को मान्छे आएर चाहिँ यहाँ दादागिरी गर्छ कसले चाहिँ देखाउनु खोज्छ भने म पनि देखाउँछु भन्ने मेरो कुरा हो ठिक छ सुभाष दाई लस फ्याफुल्ला लसो फ्याफुल्ला मैले चिने दाई तपाईँलाई धन्यवाद भाइले भने ल अब चाहिँ ल अब भनेपछि एरिया भनेको सँगै भएको दाईको पनि र मेरो पनि अड्डा अनि के हो दाई एकछिन त झसँगै पारिदिनु हो गाडी रोकेको छ अपहरण शैलीमा आउनुभयो डन केटाहरू लिएर
I know, don't get Arizona whenever I bought his own. About yours, what's the supply? Didn't water to pay. I'm it a song. You put a violent porola, my media I know my own, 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 Dai. Dai, lass of Hafula, Subas Dai. Tapain, Subas Dai. Subas Kissing. Nam to Shikim Guneta Sambil. Subas Kissing, Sun Manchi, Vanera. Dai, Milita, Katakata, YouTube Tira Matar de Heko. Aja, Nis Roll, Topaiko, Adama Miliberta, Kusilago. Ro, Dai, Tapain, do you any cat, Topaiko, Edi Mancho in Nabakabai? Mainly, you yik shot to the kitty. Dram! And the kitty, Pokaraka Pio Tarma, Turum Mazar, Dinky Diamily. Sununa, Moyeti, Topago, Awa, Light, Topay, Sunmanxe, and ever Chinipani, Sachi, Topay, Utona, I go at the Topay, Juni Manasik Tampunu, Arizo. Die, Windy. Taman Kotoraho, Til Amal Katinja Sama, Kal Kalho. Topibani Kikom Rider. I'm not going to be able to do it. डेनी को जस्तै एउटा मुद्रा छ दुबईको हैन अ यो चस्मा अलिकति फुकाल दिने कि अनि यो नफुकालम ठिकै सुरुबाटै लाइहाले हैन अब यो तपाईको जुन यो काटा किला छ नि यो हेर्दा खेरि नतर्सिनी को होला र हैन जमानामा त गरियो होला नि रियल फाइट पनि धेरै गरियो टगो फुटायो आफ्नो पनि फुटायो अरुको पनि फुटायो हैन खत अहिले पनि छ आँखामै छ हैन यो सेतो चन्दन त हैन नि यो चन्दन हैन मैले यो कलर लगाएको अहिले कपालमा भखरै I was like, I'm going to go to the house. मैं कैसे देख रहा हूं वासाब बंदा आप में एक चीज का कमी है बप्पी साहब आपका मंगलसूत्र कहां है भन्नुन्थ्यो रे त्यसैगरी तपाईमा एउटा यो सुन कति तोला छ दाइ मेरो धेरै भने मिडियाको भाइहरुलाई 55 तोला जति लगाछ वाह भनेपछि नेपालको यो एउटा रेकर्ड हो रेकर्ड अनि तपाई चाहिँ हीरा मान्छे बन्ने कि चाँदी मान्छे म चाहिँ चाँदी मान्छे बन्छु यो के बुद्ध चित्त जस्तो छ यो बुद्ध चित्त हो सबै तीन सूर्य माला हो तीन सूर्य हजुर भनेपछि तपाईहरु दुबईमा एउटा अभिनयको कीटाणु खचाखच छ एउटा महान भिलेन बन्न चाहनुहुन्छ दुबई जना हैन म त अब वरिष्ठ चाहिँ नभनु अब हल्का फल्का धेरै सिरियलमा मैले काम पनि गरिसके म्युजिक भिडियो गरे हैन एकदम भाइलाई धन्यवाद दिन चाहन्छु हैन मैले भविष्य के छ भविष्य राम्रो छ किनभने मैले युट्युब तिर पनि हेरिरहेको हो हाम्रो प्रत्यक्ष भेट चाहिँ भएको थिएन र आज भयो हैन अलि गम्सा गम्सी पनि भयो चर्का चर्की पनि भयो त्यसको लागि नो माइन्ड सबै जनालाई यही भन्न चाहन्छु यस्तो केही पर्यो भने दुई भाइ गएर जस्तो रियल जीवनमा अन्याय पर्यो भने दुई भाइ एकै ठाउँमा डन आ डन सही भयो तपाई त अब दुर्गेशको गीतमा पनि हिट खानु भयो मान्छे उहाँ नयाँ डन दुवै जना गएर न्याय दिलाउन सक्नुहुन्छ कि हुन्न एकदम अपठ्यारो परेको छ भने व्यक्तिहरु अपठ्यारो परेको छ भने अवश्य गर्छौ हैन हामी पछि कहिले पनि हट्दैन यही हो तपाईलाई चाहिँ सुभाष दाइको मन पर्ने कुरा के सुभाष दाइको सुन मान्छेको मलाई वहाको तला देखि माथि सम्म पुरा टलक कटलकेको सुनै सुन झपक्क छ मेरो दाइको मैले चाहिँ चाँदी लाको वहाले चाहिँ सुन लाको सुभाष दाइलाई नदेखाउनु सान राजु झकास वाइबडनलाई नदेखाउनु सान
जसले चुरी फुरी देखाउँछ पारिन्छ हामी उतानो टाङ हौ ए गाठे मलाई लाग्छ के पुण्य गौतमलाई एउटा इमेजिन गरौँ त्यहाँबाट चारजना नक्कली अथवा सक्कली कोही गुन्डाहरू आए डन सुभाष दाईको यो 35 तोला सुनको लागि उनीहरूले पिछा गरे ओहो ल 20 तोला मैले बढाइदिएँ अझ 65 नै भन्नु तपाईँ त्यसरी बोल्ने होइन सुन्नु उहाँको यो सुन खोज र कोही लुटेर आउन खोज्यो भने तपाईँ एक्लै भिड्न सक्नुहुन्छ दाईको लागि भाइको मेरो दाईको लागि भाइको गर्दन मुनि वाइबो डनको गर्दन माथि राखेर म भिड्छु म र साइक भाइ म त भिड्दाखेरि मेरो दाई पनि चुप लाएर बस्दैन होला हात बाँधेर यसरी वाइबो डन म त भिडिरहेको छ म सुन मान्छे यसरी गमक्क भएर त अवश्य पनि बस्नु न दुई भाइ मिलेपछि हामी के गर्नुपर्ने आउँछ तुफान आउँछ गर्जिन्छ कसैले कताबाट चट्याङ आउँछ कताबाट हावा आउँछ त्यसै गरी हामी उडाउँछौँ हामी दुई भाइ मिलेर अनि एउटा हाइपोथेटिकल क्वेसन तपाईँहरू दुवैलाई जस्तो डेनी र अमरीश पुरी लिएर बनाउँछ नि इन्डियामा फिल्म नेपालमा पनि सुनिल थापा र मुरलीधर लिएर बनाएको छ भीमसेन खत्री लिएर बनाएको छ त्यस्तै दुइटा खतरनाक रोलमा भिड्नु पऱ्यो भने त तयार हुनुहुन्छ पर्दामा एकदमै एकदमै हाम्रो टाइम मिलाएर हामी गर्न सक्छौँ हाम्रो टाइम मिलाउनुहोस् सुन मान्छे र वाइबोडन चाँदी मान्छे तपाईँहरूले मिलाउनुहोस् कुनै पनि सिरियलमा कुनै पनि ठुलो पर्दामा हामी दुई भाइ एक भएर हामी लड्छौँ यो पर्दाका दुई डनहरू सुन मान्छे गोल्डम्यान र चाँदी मान्छे सिल्भर म्यानको बिचमा अब यहाँ कुण्डली भिडा छैन उहाँले दाई बनिरहनु भएको छ तपाईँले भाइ कुण्डली नै भिडाउने हो भने तपाईँ कति वर्ष तपाईँ कति वर्षको हुनुभयो कहिले म त दाई नै होला जस्तो लाग्छ तपाईँ कति वर्षको हुनुभयो म त भइसक्यो नि 45-46 वर्ष म त 2036 साल 6 महिना 9 गते जन्मे भाइ हो भाइ ल भाइ नै हो भनेपछि आजदेखि तपाईँहरू दाजुभाइ भएर एकै धागोमा बाँधिनुभयो र यो एउटा नेपाली मात्रको गौरव पनि हो तामाङ समुदायको गौरव पनि हो दाइले अलिकति छोटकरीमा तामाङमा केही उहाँलाई शुभकामना दिनु मलाई चाहिँ तामाङ भाषा त्यति आउँछ म किनभने सानैदेखि जन्मेर पनि म गाउँमा बसेर अब परिवारसँग बसेर पढ्ने बढ्ने काम भएन मेरो म बाहिर बाहिर त्यही भएर परिवारमा सबैलाई आउँछ तर मलाई तामाङ भाषा भएर अलिकति मलाई चाहिँ ठ्याक्कै उहाँ हेर्दा तपाईँको सङ्गत लामो छैन तपाईँले उहाँलाई कसरी मूल्याङ्कन गर्नुभयो मैले अब कसरी मूल्याङ्कन गर्नु अब मैले हेरिरहेको युट्युबमा होइन जे होस् अब हाम्रो नेपालमा फिल्महरू बन्छ टेलिसिरियल बन्छ हजुर त्यसको लागि चाहिँ हामी सुहाउने म्याच खाने खालको मान्छे चाहिँ हो भन्ने म भन्न चाहन्छु ए वाइ एकदमै हजुर हाम्रो गेटअपले पनि मान्छ आज त मैले त गेटअप त सिम्पल लाएर तपाईँले चाहिँ दाईलाई आदर गर्नु स्वभावले माया गर्नुहुन्छ दाई भाइको बिचमा रेस्पेक्ट प्लस लभको कुरा हुन्छ तपाईँले चाहिँ उहाँलाई कसरी हेर्नुहुन्छ म लस फ्याफुल्ला मेरो सुभाष घिसिङ दाई यो तिहारको हाम्रो यो तामाङ चाडपर्व लोसार आउँदैछ त्यसको शुभकामना है दाई तपाईँलाई धन्यवाद भाइलाई पनि भनौँ कि अब मेरो त सम्बन्धले जोड्यो भने त फेरि ससुराली पर्छ हो वाइ भाउ मेरो यो पछि कुरा गरौँ ल अहिले नगरौँ उसो भए भोजको निम्त दिनुहोस् भोजको निम्त दिनुहोस् कुनै समयमा तपाईँले मलाई लोकल कुखुराको इन्भाइट गर्नुहोस् म सालो तपाईँ भिना एउटा गीतै गाइदिनुहोस् ल केही गीत हुन्छ ल सबैले भन्नु मेरो अब तपाईँ मैले तपाईँलाई भिना माने ल भन्नुहोस् अब तपाईँबाट सुरुवात गर्नु डन आयो डन जा मुला भन राजा हो राजा बजाइदिन्छु बाजा बजाइदिन्छु बाजा हो भन्नु पर्छ आज भन मेरो भाइ हो देउसी रे भन मेरो भाइ हो देउसी रे शर्मिलाई कोन देउसी रे सुभाष दाई देउसी रे गोल्डमेन डन देउसी रे वाइबा डन देउसी रे हात मिलाउ ल देउसी रे हात मिलाउनु पर्यो ल रमाइलो भयो अनि केही कुरा राख्नु न तपाईँ पनि पत्रकार थ्याङ्क यू सो मच अत्यन्तै रमाइलो अत्यन्तै रमाइलो वातावरण क्रिएट भयो अनि भाइहरू के हो तपाईँहरू उठाउनै आएको हो कि दुई शब्द त जाओस् न भाइहरूको पनि कसरी देख्नु हो दाईलाई दाई बलियो हुनुहुँदो रहेछ रियल जीवनमा तपाईँहरूले चाहेको भए उठाउन सक्नुहुन्थ्यो जस्तो त्यस्तो परेको भयो अहिले सक्थ्यो तपाईँ उठ्न भनौँ न उहाँले तपाईँलाई समातेर लान सक्थ्यो रियल जीवनमा साइट
रेल जीवन में सकते नहीं वाला है किन कि म पॉइंट टू बी नोटेड है यादै बलियो म यो फिल्म को मात्र स्क्रिप्ट भित्र को मात्र रेल गुंडा होइन कथा को मात्र गुंडा होइन तर रेल पनि परि आए भने दुई चार जनालाई फाल्न सक्छु भइसक्यो वहाँ मैले काभ्रेमा राज्य चलाउनु भयो उहाँले काठमाडौँमा राज्य चलाउनु तपाईहरु यस्तो एक दापमा दुई खुकुरी बस्दैन एउटै जङ्गलमा दुईटा शेर हुँदैन एउटा लक्ष्मण रेखा कोर्नुस् यो गोठाटार एरिया हो यो खोलाभन्दा उता शेर फेरि तपाईँको यता सुभाष दाईको मिलेर बस्नुहोस् अतिक्रमण गर्यो भने फेरि अब यहाँ रक्तपात हुनसक्छ केही हुनसक्छ साथीहरू अब इन्टरभ्यू पनि चाँडै टुङ्ग्यौँ किनभने यता पुलिस हिँड्यो भने हिजो इँटा टोलमा पुलिस आएर त्यहाँ ठुलो लफडा भयो कस्तो कुरा गर्नुहुन्छ जहिले पनि पुण्य गौतमलाई टार्गेट गरिरहेको हुन्छ पुलिसले उहाँहरूसँग त बयान लिन्छ त्यस कारणले गर्दाखेरि देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ मेरो अपमान हुने गरी कुरा नगर्नुहोस् पुण्य गौतम भनेको चरित्रवान मान्छे हो निष्ठावान मान्छे हो इमान जमानमा बस्छ एउटा पिएचडी लेभलको मान्छे हो कर्कलो बाणी बारी मैले हदै फाँडेको भए तपाईँको मात्रै फाँडी हस् धन्यवाद ल हस् धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद सबैजनालाई ल एकचोटि हात मिलाउ सबैले ल महान देश नेपाल जिन्दाबाद देशभक्त नेपालीहरू एक हौ एक हौ एक हौ हस् धन्यवाद धन्यवाद।